हट सबैजना हट अब के गरेको यस्तो मैले तिमीलाई कतिचोटि भनिसकेँ वी आर जस्ट फ्रेन्ड्स त्यस्तो नसोच न तिमी मैले तिमीलाई आइफोन पनि ल्याइदिएको छैन तिमी त्यस्तो नसोच न तिमी भर्खर ल्यान्ड भएको छौ थाकेको होला यसो फ्रेस हावा खाऊ हावा होइन मलाई कफी चाहिँ खान मन छ कफी खान लगा त मलाई मैले तिमीलाई सरप्राइज प्लान गरेको छु क्या कफी सफी नभन न के सरप्राइज त्यो खुट्टाले ढालेर भित्र आऊ न के गरेको यस्तो यो हाम्रो परम्परा हो कि हाल न बधाई छ मेरो छोरा बधाई छ बधाई बधाई छ के भन्नु भएको यस्तो के को बधाई खाँदैन छोरालाई आऊ न हाम्रो यो साथी परम्परा हो क्या हामी साथीलाई पनि गर्छौँ क्या अफराल नमानी बस्दा हुन्छ है नानी यहाँ बस्दा नि हुन्छ भित्र बस्दा नि हुन्छ त्यही त हामीले भित्र खाट पनि सकेको छैन अनि उता सन्धिजीलाई थाहा छैन तिमी यहाँ आएको भनेर घरमा अनि के भइरहेछ यहाँ फेरि थुत्नु नै ठिक छैन के नानी मैले त तिमीलाई सोध्नै बिर्सिन्छु नि तातो चिसो के खान्छौ तिमी नलज है मम्मी ड्याडीले त एकदम माया गर्नुहुन्छ भन के खान्छौ त्यसो भए पानी ल्याइदिनु सो बुहारी दिस इज मिनरल वाटर दिस इज कार्बोनेटेड वाटर एन्ड दिस इज स्टिम वाटर धेरै पछि नेपाल आएको तिमीलाई के खानु मन लागेको छ भन ल भन्दै दिइहाल्छु अलिकति स्पाइसी चप्पा खानु मन लाग्यो चटपटा खानु मन लाग्यो चटपटे पानीपुरी लाफी पनि खान्छ नानु म त लाफिङ नै खान्छु सुन्नु बुढी नानीलाई लाफी मन पर्दो रहेछ त्यहाँ हर्केकोबाट साइलाकोबाट काँलेकोबाट सबैबाट लाफी उठाएर ल्याएर टन्न है अब उता पाउँदैन नानु है खाऊ मस्त खाऊ किन नपाउनु नि म त गइरहेको हुन्छु म बस्ने ठाउँ मेलबोर्नमा पाउँछ नि पाउँछ है पाउँछ अब त हामी सँगै जानुपर्छ जस कुन ठाउँ अरे कुन भन न मलाई पनि म जाने ठाउँ चाहिँ लाफिङ सेन्टर मेलबोर्न हो क्या त्यहाँको चाहिँ भाइब एम्बियन्स एकदम राम्रो छ अनि फुडहरू पनि एकदम हाइजेनिक छ के अनि अझ अस्ति म गएको बेला त त्यहाँ त लाइभ म्युजिक पनि भइरहेको थियो क्या जी अनि यहाँ कस्तो स्वाद त कहाँ हुन्छ नानु अस्ट्रेलियामा किन नहुनु नि अङ्कल त्यहाँको लाफिङको त नेपाली अथेन्टिक टेस्ट हुन्छ क्या लाफिङ त भइगयो अरू फुडहरू पनि एकदम अथेन्टिक हुन्छ नानी गुरु सुन्नु त अहिले टिकट काटेर उता मिल पनि गएर खाउँ जस्तो सबै के हुन्छ जाने मिल्दैन हामी जान्नु पर्यो के भयो त बुढा छोरो गइहाल्छ नि नानीले अब छोरोलाई डिपेन्डेन्टमा लान्छु भनेछ के अरे होइन त छोरो ए साथी तिमी नेपाल अर्जेन्टली आएको भन्दै के कामले आएको ए मैले तिमीलाई त्यही भन्न लगाएको के मेरो बिहे चाहिँ चैतमा फिक्स भएको छ कि अनि त्यही भएर यो कार्ड चाहिँ तिमीलाई निम्ति है म चाहिँ गएँ ल यसलाई ए तब गर्लफ्रेन्ड बनाउने नि त